नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। सिजन महाधिवेशनकै छ। मौसम चिसो भए पनि महाधिवेशनको सरगर्मीले देशको प्रमुख राजनीतिक दलका कार्यकर्तालाई तताएको छ। 2078 को मङ्सिरमा बिहेको लगन मात्र होइन, महाधिवेशनको लगन पनि जुरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको महाधिवेशन सकिए पनि चर्चा सिलाएको छैन। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस यही मङ्सिर 24 गतेबाट सुरु हुने 14औं महाधिवेशनको तयारीमा छ। प्रतिनिधि सभामा एकमात्र प्रतिनिधि रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि महाधिवेशनको प्रक्रियामा प्रवेश गरेको छ। सरकारमा साझेदार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि सम्मेलनको तयारीमा लागेकै छ। कतिपय आम नागरिकलाई महाधिवेशन भनेको के हो थाहा नहोला। महाधिवेशन भनेको चुनाव जस्तै हो। चुनावमा चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई तथानाम भनेर आफूले जित्न तछाड मछाड गर्छन्। महाधिवेशनमा चाहिँ आफूमै गुट बनाएर घाँटी अठ्याउनेदेखि टाउको फुटाउनेसम्म काम हुन्छ। नपत्ताए काङ्ग्रेसको हाल भइरहेको स्थानीय अधिवेशनलाई हेरे पुग्छ। चुनावले उम्मेद्वार छाने जस्तै महाधिवेशनले पार्टीको नेतृत्व छान्छ। त्यसो भए महाधिवेशन गर्ने दलहरूको नेतृत्वमा नयाँ आउँछन् भन्ने प्रश्न पनि आउला। अहिलेसम्मको परिपाटी हेर्दा त आउन चाहिँ खोज्छन् तर सक्दैनन्। खुट्टा उचाल्छन्, पछारिन्छन्। सुरुवात चितवनबाट गरौँ, जहाँ विभाजनको घाउ लिएर पुगेको एमालेको तामझाम शक्ति देखाउने र घाउ लुकाउने बहाना थियो। लाखौं व्यक्ति ओसारेर चितवनमा अव्यवस्थापन र अस्तव्यस्त गरेको एमाले नेतृत्वले अन्ततः मलिन अनुहार लिएर फर्किएको कार्यकर्तालाई ऊर्जा दिएको भान भएन। लोकतान्त्रिक प्रक्रियाको देखावा गरिए पनि अन्ततः सूचीले छानिएका नेतृत्व नै पायो एमालेले। नेपाली काङ्ग्रेसको स्थानीय तहको निर्वाचनलाई हेर्दा त्यहाँ गुटबन्दीको साम्राज्य खडा भएको छर्लङ्गै देखिन्छ। पदका लागि हानथापको क्रममा एउटै राजनीतिक विचार बोकेका सहकर्मीको टाउको फुटाउन र गोली चलाउन समेत पछि परेका छैनन्। माओवादीको पहिलेदेखि टिके प्रवृत्ति हो। यसपालि परिवर्तनको आशा नगरेकै बीच एकताको महाधिवेशन भनेर घोषणा गरेको राप्रपामा भने युवा पुस्ताले चुनौती त दिएका छन्, तर हेरौँ के हुन्छ। हुन त यो पार्टीको जहिले पनि एकताको महाधिवेशन नै हुन्छ, तर एकता मात्र हुँदैन, भए पनि टिक्दैन। एमालेमा पनि ओली नै आउने, काङ्ग्रेसमा पनि देउबा नै दोहोरिने, माओवादीमा प्रचण्ड पास। महाधिवेशन चाहिँ नयाँ, दोहोरिने चाहिँ पुरानै भन्ने प्रश्न पनि आउला। किन महाधिवेशन भनेर यत्रो रमझम र तडक भडक गर्नु पर्यो भन्ने सोच्नु पनि होला। महाधिवेशनको फाइदा आम नागरिकलाई नभए पनि नेता तथा कार्यकर्तालाई पक्कै छ है। कार्यकर्ताको फाइदा हेरौँ एकैछिन। यस्तो चिसो मौसममा नारा जुलुस गर्दै झन्डा हल्लाउँदै उफ्रन थालेपछि ज्यान तात्छ। अझ भाग्यमानीले त सित्तैमा विस्कीको चुस्कीसँगै मासु भात बजाउन पाउँछन् रे। अर्को फाइदा भनेको नेताहरूका मन देख्न पाइन्छन्, मुख देख्न पाइन्छ, नयाँ नयाँ भाषण, उखान टुक्का र गाली गलौज सुन्न पनि पाइन्छ। अरू फाइदाहरूमा महाधिवेशनमा सबैले आफ्नो पार्टीको नयाँ सिद्धान्त र नीतिको व्याख्या गर्छन्, देश विकासका कुरा गर्छन्। यसो गरेर नागरिकको हितका लागि काम गर्छु भन्छन्। चुनाव ताका सुनेर बिर्सिसकेको कुरा फेरि सुन्न पाइन्छ। अहिले बनेको महाधिवेशनको माहौल देख्दा लाग्छ नेपालमा जनता नै छैनन्, सबै कुनै न कुनै पार्टीका कार्यकर्ता जस्तै। सामाजिक सञ्जालमा गरिएको टिप्पणी देख्दा युवाहरूको राजनीतिप्रति वितृष्णा बढ्दै गएको देखिन्छ। तर सडकमा भने नारा लगाउँदै कुर्लने र झन्डा बोकेर बुरुक बुरुक उर्लने युवाहरूको भेड पनि उस्तै देखिन्छ। अहिले हरेक पार्टीमा युवा नेतृत्वको बहस खुब चर्केको छ। युवा नेतृत्व आउँदैमा पार्टीसँगै देश र जनताको समेत काया पलट हुने कतिपयको दाबी पनि छ। तर त्यसका लागि युवाहरूमा राजनैतिक चेतको विकास हुन अत्यन्त जरुरी छ। नयाँ एजेन्डा र योजना बोक्न सक्ने खुबीसँगै दास मानसिकताबाट हटेर आलोचनात्मक चेत हुनु पनि जरुरी छ। होइन भने हाम्रा केपी बा हुन्, तिम्रा देउबा त दाइ मात्रै भनेर एक अर्कालाई खिस्याउन बाहेक केही लछार पाटो लाउँदैनन्। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने प्रारूपको यस कार्यक्रममा आज पनि हामीले विविध विषयहरू उठान गर्ने
जमर्को गरिरहेका छौँ, जस अन्तर्गत कार्यक्रम सीधा कुरा जनतासँगले सबैभन्दा बढी फलो गरेको विषय सिभिल सहकारी अर्थात् इच्छाराज तामाङको ठगी प्रकरणको विषयलाई फलोअपका रूपमा आज पनि हामी प्रस्तुत गर्दैछौँ। इच्छाराज तामाङसहित 12 जना पक्राउ परेको 60 दिन आज पुगेको छ र यही अवसरमा पीडित बचतकर्ताहरूले आज माइतीघर मण्डलामा प्रदर्शन गरेका छन् र सहकारीले ठग्न पाइँदैन, हाम्रो बचत फिर्ता गर भन्दै उनीहरूले प्रदर्शन गरेका छन्। यो फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र सहकारीमा किन यस किसिमको व्यथिति मौलाउँदैछ यसबारे सहकारी विभागसँग कुराकानी गर्ने प्रयास पनि आजको कार्यक्रममा हामी गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा चीनबाट MBBS पढेर फर्किएका विद्यार्थीहरूको समस्या अझै पनि समाधान हुन नसकेको विषय समावेश गर्नेछौँ। नेपालमै इन्टर्नसिप गर्न पाउनुपर्ने माग राख्दै उनीहरूले चरणबद्ध रूपमा आन्दोलन गरिरहेका छन् र विशेष गरी नेपाल मेडिकल काउन्सिलको दोधारे नीतिले 153 जना विद्यार्थीहरू अन्योलमा परेका छन् र उनीहरू भन्छन् हाम्रो पैसा र समय दुवै सत्यानाश भयो। उनीहरूको गुनासोलाई समेट्ने प्रयास आजको कार्यक्रममा फेरि पनि हामी गर्दैछौँ र त्यस्तै आजको कार्यक्रममा एक लघु वित्त संस्थाको विषयमा पनि हामी रिपोर्ट प्रस्तुत गर्नेछौँ, जहाँ 117 दिनदेखि लघु वित्त संस्थाका कर्मचारीहरू संस्थाभित्र बढ्दो अराजकता र अनियमितता विरुद्ध लडिरहेका छन् र यो रिपोर्ट र सम्बन्धित निकायसँगको कुराकानी आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यस्तै विविध विषयहरू कार्यक्रममा समावेश हुनेछन्, समयले साथ दिए अन्य रिपोर्टहरू पनि छन् र तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ सधैँझै, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 98 84 011 037। तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना जिज्ञासाहरू, गुनासाहरू र आफ्ना गाउँ सहरमा भएका, समाजमा भएका कुनै पनि व्यथिति विसङ्गतिबारे जानकारी पाउनु भएको छ र त्यस उप खबरदारी गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर खबरदारी गर्न सक्नुहुनेछ र त्यससँग सम्बन्धित रहेर हामी त्यसको थप वास्तविकता बुझ्दै ती विषयहरूलाई थप उत्खनन गर्ने प्रयास कार्यक्रम मार्फत गर्नेछौँ। देशैभर हाम्रा रहनुभएका टिभी जर्नलिस्टहरू मार्फत सम्बन्धित ठाउँको विषयमा उहाँहरू मार्फत बुझ्न लगाएर अध्ययन अनुसन्धान गरेर त्यसलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै सम्बन्धित निकायको थप जवाबदेहिता खोज्ने र ती विषयहरूको समाधान निकाल्ने प्रयास कार्यक्रम मार्फत हामी गर्नेछौँ। त्यसका लागि हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको विषय थियो कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको त्रासले अन्य मुलुकहरूले सतर्क बन्दा नेपालले भने हवाई रुट मात्र कडाई गर्दैछ। महामारी रोकथामका लागि भएका पहल पर्याप्त छ वा छैन भन्ने प्रश्न थियो, जसअनुसार 25.7% अर्थात् 93 जनाले मात्र तालीमा र 74.93% अर्थात् 278 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मानियो भने महामारी रोकथामका लागि भएका पहल पर्याप्त छैन भन्नेमा अर्थात् गालीमा बढी मत देखिएको छ। सरकारले अझै कठोर कदम चाल्नुपर्छ भन्ने सन्देश पनि यो मतले दिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, राप्रपाको एकता महाधिवेशनमा 2 पुस्ताको नेता अध्यक्षका लागि भिड्दैछन्, नयाँ पुस्ताले नेतृत्व पाउनुपर्छ भन्नेले तालीमा होइन, पुरानो पुस्ताको योगदान कदर गर्दै नेतृत्व परिवर्तनमा हतारिन हुँदैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब राम सर्वसाधारणले सार्वजनिक चासोका विषयमा के मत राख्दछन् भन्ने विषयमा जानकारी प्रदान गर्नका लागि पनि मद्दत गर्नुहोला भन्दै अब लिएर जान चाहन्छु आजको पहिलो विषयतर्फ। नेपालका हिमाली पहाड तराईका विकट भूभागहरू र ग्रामीण तथा शहरी क्षेत्रहरूमा उत्पादनकर्ता, कृषकहरू तथा उपभोक्ताहरूलाई बिचौलियाहरूको दमन र शोषणबाट मुक्ति दिलाउन सहकारीको अवधारणा जन्मिएको हो। नेपालको संविधान 2072 मा सहकारीले सरकारी क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र गरी 3 खम्बे अर्थनीतिको परिकल्पना गरेको छ। अर्थात् सरकारको 3 खम्बे अर्थनीति मध्ये सहकारी एउटा खम्बा हो, तर पछिल्लो समय भने नियमन र नियन्त्रण गर्ने निकाय निकममा हुँदा जनताको अर्बौं रकम जोखिममा पर्ने गरेको छ। यसको ज्वलन्त उदाहरण बनेको छ इच्छाराज तामाङ ठगी प्रकरण, जुन प्रकरण नेपालको सबैभन्दा ठुलो ठगी प्रकरण समेत बन्न पुग्यो। हामीले निरन्तर रूपमा फलोअप गरिरहेको यो ठगी प्रकरणका नामुद ठग इच्छाराज तामाङ सहित 12 जना पक्राउ परेको आज 60 दिन पुग्यो।
यही अवसरमा आफूहरूको खुन पसिनाको कमाईबाट गरेको बचत हसुलेर अनुसन्धानको घेरामा रहेका तामाङ पक्राउ परेको 60 दिनको अवसरमा पीडित बचतकर्ताहरूले भने माइतीघर मण्डलामा प्रदर्शन नै गरेका छन्। पीडित बचतकर्ताहरू भन्छन् सरकार दुःख पायो साराले इच्छा राजको पाराले। टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्। 89 वर्षीय गोपाल नारायण भट्टचन बिहिबार लौरो टेक्दै सडक आन्दोलनमा होमिएका थिए। उनको आन्दोलन कुनै राजतन्त्र, प्रजातन्त्र र गणतन्त्रवादको समर्थन र विरोधमा थिएन। बुढेसकालको सहारा बनोस् भनेर खाई नखाई जम्मा गरेको पैसा फिर्ता पाउनुपर्ने भन्दै उनी 89 वर्षको वृद्ध अवस्थामा आन्दोलन गर्न सडकमा पुगेका थिए। मेरो पैसा त 60 लाख परेछ। अब विरोध अब नगरी नभए नै अब सुनिराखेको छ, पैसा बुझाएको छैन। अब ब्याज नबुझाएको 3-4 वर्ष भइसक्यो। साउन त जेसो होस् अघि अब यो भ्रष्टाचारले कारबाही सरकारले गर्छ गर्दैन हेरौँ, कारबाही गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। 89 वर्षीय गोपाल नारायण भट्टचन त एक पात्र मात्र हुन्। उनी जस्तै संयौं वृद्धहरूले बिहिबार आफ्नो बचत फिर्ताको माग गर्दै नाराबाजी सहितको प्रदर्शन गरे। काठमाडौँको माइतीघर मण्डलामा भेला भएका उनीहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर ज्ञापन पत्र समेत बुझाए। उनीहरूले सहकारीका बचतकर्ताको करोडौं रुपियाँ ठगी अभियोगमा पक्राउ परेका इच्छाराज तामाङको 60 दिन पुगेको अवसरमा प्रदर्शन गरेका हुन्। आफ्नो बचत फिर्ता गर्नुपर्ने र दोषीलाई अझैसम्मको कारबाही हुनुपर्ने उनीहरूको माग छ। सहकारीले चाहिने हाम्रो पैसा चाहिने धेरै चाहिने गोलमाल गर्यो। सिभिल सहकारीले है धेरै दुःख पाइयो। गएको धाएको धाई औषधि उपचार गर्ने पैसा पनि दिएन। त्यस कारणले चाहिने कति थाहा हुने साह्रै बर्बाद पर्यो। बुढेसकालको पैसा खाइ नखाइकन जम्मा गरेको हो। मेरो त पहिला 17 लाख थियो, 5 लाख रुपियाँ भयो झिकी। अहिले मेरो 8 लाख 7-8 लाख जति छ मेरो। उहाँको चाहिँ जुन आम्दानीबाट घर खर्च चलाउन भनेर राखेको पैसा आज चाहिँ एउटा चाहिँ के भनेदेखि चाहिँ सहकारीको व्यवस्था ठगी धन्दा यस्तो गर्छ भने हामी थाहा थिएन, ठगियो। सिभिल सहकारी, सिभिल होम्स तथा सिभिल ग्रुपका अध्यक्ष समेत रहेका इच्छाराज तामाङ ठगी आरोपमा गत असोज 18 गते पक्राउ परेका थिए। ठगी आरोपमा तामाङ सहित 12 जना पक्राउ परेका छन्। उनीहरूको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गरिरहेको छ। तामाङ पक्राउ परेको बिहिबार 60 दिन पुगेको छ र उनलाई जिल्ला सरकारी वकिलको कार्यालयले बिहिबार नै अदालत उपस्थित गराउने जनाएको छ। अनुसन्धानको 60 दिन पुग्दा पनि अझै आफूहरू ठगिएको लिखित जाहेरी दिने पीडितहरूको भने तर्को थामिएको छैन। हालसम्म 1520 जना पीडितहरूले ठगिएको भन्दै लिखित उजुरी नै दर्ता गरेका छन्। उजुरीका आधारमा 5 अर्ब 77 करोड 80 लाख बढी बिगो माग दाबी भएको CIB ले जनाएको छ। 1520 जना पीडितहरू लिखित जाहेरी लिएर हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। आजको दिनसम्म पनि आइराख्नु भएको छ र उहाँहरू सबैको बिगो 5 अर्ब 77 करोड 80 लाख भन्दा बढी हुन आउँछ। धेरै संस्थाहरू, धेरै उजुरीकर्ता र धेरै व्यक्ति ठगी केसमा जोडिएका कारण अनुसन्धान लम्बिएको CIB ले बताएको छ। सङ्गठित अपराध त्यसै पनि अलिकति जटिलै हुन्छ, नामै यसको सङ्गठित हो र यो अलिकति ठुलो इस्यु हो। किनभने धेरै जना पीडितहरू भएको र धेरैवटा संस्थाहरूसँग जोडिएको विषय, धेरै बचतकर्ताहरू भएको विषय, यो अलिकति ठुलै इस्यु थियो। अनुसन्धानमा निश्चय पनि टाइम लागि नै हाल्थ्यो र हामीले हदम्यादभित्रै अनुसन्धान सकेर सम्बन्धित कार्यालयमा पठाएको छ। सहकारीमा बचतकर्ताहरूको अर्बौं रकम जोखिममा पर्न थालेपछि सहकारीको व्यवस्थापन गर्ने जिम्मेवारी पाएका छाता संगठनको त कुरै छाडौं, नियमन गर्ने जिम्मा पाएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको भूमिकामाथि समेत प्रश्न उठ्न थालेको छ। उसो त इच्छाराज तामाङलाई कारबाही गर्न र आफ्नो बचत फिर्ता पाउँ भनी विगत 3 वर्षदेखि पीडितहरूले विभिन्न सरकारवाला निकाय समेत धाए, तर उनीहरूको सुनवाई कुनै पनि निकायबाट हुन नसकेपछि न्याय मरेको अनुभूति भएको पीडितहरू बताउँछन्। सरकार मौन दर्शक भएर किन बसिरहेको छ? हामीले सहकारी मन्त्रालय भेट्यौँ, अर्थ मन्त्रीज्यूलाई भेट्यौँ, सचिवलाई भेट्यौँ, प्रदेश सरकारलाई भेट्यौँ, प्रधानमन्त्रीको कार्यालयमा गयौँ, सबैलाई निवेदन ज्ञापन दियौँ। उहाँहरूले हुन्छ हामी हेर्छौँ भन्नुभयो, तर के हेऱ्यो के हेरेन हामीलाई थाहा छैन। तर राजनीतिक छत्रछायाको आडमा सबै तैचुप मैचुप अवस्थामा बस्दा
सिआइबीले समेत आफ्नो काम अगाडि बढाउन सकेको थिएन। लिखित रूपमा नियमन गर्ने निकायबाट अनुसन्धान गर्ने अथोरिटी प्राप्त भयो र हामीले 18 गते प्रतिवादी भनिएकोहरूलाई जो हामीले ल्याउन सक्यौँ नियन्त्रणमा लिएर हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको हो भनेपछि 17 गते हामीलाई प्राप्त भयो। 18 गते हामीले अनुसन्धान बढायो भने हामीले त धेरै नै इम्पोर्टेन्स दिएर हामीले अनुसन्धान अगाडि बढाएको हो। त्यही भएर यो एउटा कन्फ्युजन छ अनुसन्धानमा ढिलाइ भएको विषयवस्तु। तर हामीले बुझ्नुपर्छ अनुसन्धानको प्रक्रिया र ऐन नियमको बरखिलाफ हामी गर्न सक्दैनौँ। हामीले कानुन सम्मत तरिकाबाट तोकेको प्रक्रियाबाट अनुसन्धान टाइमली गरेको। नेपालमा लाखौं सर्वसाधारण जनताको अर्बौं रकम सहकारीमा लगानी भएको छ। देशभर भएका करिब 782 सहकारीमा 50,000 बढी सदस्य छन्। यी सहकारीमा 5 अर्ब शेयर पुँजी, 4 अर्ब सहकारी कोष, 15 अर्ब निक्षेप र 22 अर्ब बराबरको ऋण लगानी भएको छ। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिने क्रममा हुनुहुन्छ सहकारी विभागका रजिस्ट्रार झलकराम अधिकारी। उहाँसँग हामीले समय लिएका छौँ। उहाँलाई हाम्रो टिमका साथीहरू टेलिफोन मार्फत जोड्ने प्रयास गरिरहनु भएको छ र विशेष गरी पछिल्लो समय टोलमा घर घरमा सहकारी संस्थाहरू खुलेका छन्, विभिन्न नाममा खुलेका छन्। तर ती सहकारी संस्थाहरूको अनुगमन हुन्छ कि हुँदैन, ती सहकारी संस्थाले के गर्दैछन्, कसो गर्दैछन्, यस विषयमा सहकारी विभागले अनुगमन गर्छ कि गर्दैन यसबारे हामी सोध्ने क्रममा छौँ। किनभने सहकारी विभागले यस सम्बन्धी अनुगमन गर्नुपर्ने दायित्व हो र यसरी हुने ठगीलाई नियमन गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने दायित्व सहकारी विभागको रहन्छ। तर सहकारी विभागले गरेको अनुगमनबारे हामीले कहीँ कतै पनि सुन्न पाएका छैनौँ। यदि अनुगमन गर्छ भने त्यसको प्रभावकारिता खै त? किनभने कयौँ बचतकर्ताहरू अझै पनि ठगिने क्रम जारी छ। ठुला सहकारी संस्थाहरूले यहाँ बेथिति मचाइरहेका छन्, बचतकर्ताहरूलाई ठगिरहेको स्थिति छ र यही विषयमा हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हामीले समय लिएका छौँ सहकारी विभागका रजिस्ट्रार झलकराम अधिकारीज्यूसँग। उहाँले अहिले टेलिफोन उठाइरहनु भएको छैन, मलाई जानकारी प्राप्त अनुसार। उहाँसँग हामीले समय लिएका छौँ। यो विषयको गम्भीर्यतालाई बुझेर कृपया टेलिफोन उठाइदिनु होला। म सरलाई अनुरोध गर्न चाहन्छु, रजिस्ट्रार सरलाई लाइभ कार्यक्रम मार्फत फेरि पनि म अनुरोध गर्न चाहन्छु, यदि टेलिभिजन हेरिरहनु भएको छ भने कृपया यसरी सहकारी संस्थाहरूबाट बचतकर्ताहरू ठगिने क्रम बढिरहँदा विभागले भने के हेरिरहेको छ, के गरिरहेको छ, यसबारे आम सर्वसाधारणलाई जानकारी प्रदान गर्नका लागि तपाईँले हाम्रो यस विषयको गम्भीर्यतालाई बुझेर हाम्रो टेलिफोन उठाइदिनु होला। एकपटक फेरि पनि अनुरोध गर्न चाहन्छु, रजिस्ट्रारज्यूले हामीलाई समय दिनुभएको छ र कुनै पनि राष्ट्रिय टेलिभिजनलाई, सञ्चार माध्यमलाई आफूले समय उपलब्ध गराइसके पछाडि र बोल्छु भनेर तपाईँले आफ्नो समय हामीलाई दिइसके पछाडि त्यसको गम्भीर्यतालाई र त्यसको महत्त्वलाई सिरियसली बुझिदिनु होला र हामीसँग जोडिने कुरालाई तपाईँले आफ्नो प्रायोरिटी दिनुहोला र बचतकर्ताहरूमा देखिएको जुन किसिमको एउटा पीडा छ, जुन किसिमको सन्तास छ, यसलाई कम गर्नका लागि र केही आड भरोसा सहकारी विभागले केही गर्दैछ, नियमन गर्छ है र ठगिएका बचतकर्ताहरूको रकम फिर्ता गराउनका लागि विभागले पहल गर्छ है भन्ने किसिमको आड भरोसा दिलाउनका लागि पनि तपाईँले हाम्रो टेलिफोन सम्पर्क उठाइदिनु होला। हामी अनुरोध गर्न चाहन्छौँ र विशेष गरी सहकारीका सञ्चालकहरूले बचतकर्ताहरूको रकम हिनामिना गरेको भन्दै हाम्रो कार्यालयमा दिनहौ जस्तो सहकारीबाट ठगिएका पीडितहरूको लाइन लाग्ने गरेको छ र ती पीडित बचतकर्ताहरूको कुरा सुन्दा र उनीहरू ठगिएको पीडा हामीले देख्दा सहकारी संस्थालाई नियमन गर्ने निकाय, तालुकदार निकायले गर्ने अनुगमन निकै फितलो छ, अर्थात् अनुगमन नै भएको छैन कि भन्ने किसिमको भान पनि हुन्छ। यदि यहाँहरूले अनुगमन गरिरहनु भएको छ र विभागले त्यस्ता सहकारी संस्थाहरूलाई कारवाही गरेको छ अथवा नियमन नियन्त्रण गर्ने प्रयास गरेको छ, कारवाहीको दायरामा ल्याउने किसिमको भूमिका निर्वाह गरिरहेको छ भने त्यसबारे पनि जानकारी गराइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। कृपया सहकारी विभागका रजिस्ट्रार झलकराम अधिकारी सरलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, टेलिफोन उठाइदिनु होला र यसरी बचतकर्ताहरू ठगिने क्रम बढिरहँदा विभाग यस विषयमा कतिको गम्भीर छ यसबारेमा जानकारी गराउने कोसिस गर्नुहोला। र उहाँले हाम्रो फोन उठाइरहनु भएको छैन, अहिले उहाँको फोन लागिरहेको छैन भन्ने किसिमको जानकारी मलाई प्राप्त भएको छ र यसरी ठुला सहकारी संस्थाहरूका व्यतिथिका चाङ देखिन थालेका छन् र जसमध्ये सबैभन्दा ठुलो ठगी प्रकरणका रूपमा सिभिल सहकारी ठगी प्रकरण देखिएको छ र यस विषयलाई हामीले
निरन्तर रूपमा फलोअप गरिरहेका छौँ र जस अन्तर्गत अहिले CIB को अनुसन्धानको दायरामा रहेको 60 दिन पुगिसके पछाडि आज यससँग सम्बन्धित र यो सहकारी संस्थामा आफ्नो खुन पसिनाको मेहनतको पैसा जम्मा गर्ने निक्षेपकर्ताहरूले आज माइतीघर मण्डलामा प्रदर्शन गरेका छन् र उनीहरूले विभिन्न नारा समेत प्रदर्शन गरेका छन् र यति बेला भने उहाँको फोन लाग्न सकेको छैन। जानकारी प्राप्त भएअनुसार उहाँले फोन नलाग्ने बनाउनु भएको छ। हाम्रा प्रोड्युसर साथीहरूले दिएको जानकारी अनुसार पहिलोपटक फोन लागेको थियो, उहाँले फोन उठाउनु भएन र त्यस पछाडि फोन नलाग्ने बनाउनु भएको स्थिति छ र हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ, उहाँले हामीलाई समय दिनुभएको छ र समय दिएअनुसार र हामीलाई प्रतिबद्धता दिएअनुसार आफ्नो प्रतिबद्धतालाई पुरा गरिदिनु होला र बचतकर्ताहरू जो सहकारी संस्थामा अझै पनि विश्वास गरेर आफ्नो खुन पसिनाको रकम जम्मा गरिरहेका छन्, ती जम्मा गर्ने पीडित जो बचतकर्ताहरू छन् उहाँहरूको रकम डुब्दैन भन्ने किसिमको आड भरोसा र एक किसिमको विश्वसनीयता दिलाउनका लागि पनि विभागको दायित्व रहन्छ र त्यस दायित्वलाई बुझ्दै तपाईले हाम्रो टेलिफोन उठाइदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ। तर यति बेला भने उहाँको फोन नलागिसकेपछि कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार हजुर, म रमेश भट्ट, साउदी अरेबियाबाट। साउदी अरेबियाबाट रमेशजी, तपाईँसँगै अन्य व्यक्तिहरूलाई पनि म देखिरहेको छु। के समस्या पर्नुभयो, के का लागि यहाँले हामीलाई कल गर्नुभयो? हजुर सर, हामी चाहिँ भोलि 2 महिना पुग्छ। 2 महिना अगाडि काठमाडौँ सलमानी मेन पावर ओभरसिज प्राइभेट लिमिटेडले हामी 5 जना हेभी ड्राइभर भनेर म रमेश भट्टराई, भीमबहादुर थापा, विष्णु आले, टङ्कबहादुर बल, बसन्त बहादुर बुढाथोकीलाई हेभी ड्राइभर भनेर यहाँ साउदी अरेबियाको हफर अलबातिना इन्डस्ट्रिज एरियामा पठाएको थियो। फैसल तलाल अलान्जी ट्रान्सपोर्टेसन कम्पनी नाम भनेर पठाएको थियो हामीलाई, पेपरमा पनि त्यही थियो। अनि हामी यहाँ आइसकेपछि त्यो कम्पनी परेन, हामीलाई चाहिँ अलोदा ग्यास कम्पनीले हामीलाई रिसिभ गर्यो। अनि हामी 1 महिना 20 दिनसम्म काम गऱ्यौँ यो कम्पनीमा। मेन पावर एजेन्सीले भनेको थियो हामीलाई 5 जना हेभी ड्राइभर हो, तपाईँहरूलाई कम्पनीले लाइसेन्स बनाइदिन्छ भनेर पठाएको थियो। यहाँ आएर हामीले 1 महिना 20 दिन हेल्पर काम गर्नुभयो, सिलिन्डर ग्यास बोक्ने, चढाउने, उठाउने 4 जना साथीहरूले। मलाई चाहिँ एउटा सानो मिनी गाडी खाली भएको कारणले तैँले गाडी चलाउनु पर्छ भनेर बिना लाइसेन्स 1 महिना चाहिँ गाडी चलाउन लगायो कम्पनीले। त्यसपछि चाहिँ हामी 5 जना साथीहरूले भन्यौँ बिना लाइसेन्स हामीले गाडी चलाउन सक्दैनौँ, हामीलाई अनिवार्य लाइसेन्स चाहिन्छ, यो हाम्रो नेपाल कन्ट्री होइन, साउदी अरेबिया हो। बिना लाइसेन्स गाडी चलाउँदा दुर्घटना भयो भने हामीलाई समस्या हुन्छ, हामी जेल जीवन बिताउनु पर्छ भन्दाखेरि कम्पनीको मालिकले चाहिँ यहाँ मेरो कम्पनीमा 2-3 वर्ष 5 वर्षसम्म बिना लाइसेन्स सबैले गाडी चलाएछन्, साना गाडीको कसैको लाइसेन्स छैन, तिमीहरूलाई के समस्या भयो चलाओ भन्यो। अनि हजुरको 1 महिना हामीले काम गरिसकेपछि सेलेरी टाइममै पाएको दिएको 1 महिनापछि। अनि त्यो अब अर्को नेक्स्ट मन्थदेखि 32 ट्रेला ठुलो ट्रेला गाडीको 32 ट्रेला सिलिन्डर ग्यास बिक्री भएपछि मात्रै, सेलिङ भएपछि मात्रै सेलेरी पाउँछौ भनेर एग्रिमेन्ट गरायो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यसमा खुसी भएनौँ, सबै साथीभाइ मिलेर सल्लाह गरेर एक दिन कम्पनीको बोसलाई भेटेर कुरा गऱ्यौँ, हामीलाई लाइसेन्स अनिवार्य चाहिन्छ बोस, हामी बिना लाइसेन्स गाडी चलाउँदैनौँ यहाँ, अब यहाँको नियम कानुन सिस्टम अब खतरा छ, हामीलाई मेन पावर कम्पनीले लाइसेन्स कम्पनीले अनिवार्य बनाइदिन्छ भनेर पठाएको, बिना लाइसेन्स गाडी चलाउँदैनौँ। अनि हामीलाई प्रत्येक महिना सेलेरी चाहिन्छ, प्रत्येक महिना सेलेरी नदिनु भए हामी काम गर्न सक्दैनौँ भन्यौँ। अनि अर्को कुरो, कम्पनीमा पुराना ड्राइभरहरूको गाडीहरू बिग्रिँदाखेरि सेलेरीबाट 50% पैसा पनि काटिरहेछ। अनि हामीले भन्यौँ गाडी बिग्रेपछि हाम्रो सेलेरीबाट 1 रियल पनि पैसा नकाट्ने भए, हामीलाई लाइसेन्स अनिवार्य दिने भए, अनि प्रत्येक महिना सेलेरी दिने भए हामी काम गर्छौँ, नाइ भने गर्न सक्दैनौँ, हामी नेपाल जान्छौँ भन्दाखेरि त्यो कम्पनीको बोसले ठिक छ तिमीहरूको काम गर्ने इच्छा छैन भने म चाहिँ अब प्रत्येक महिना सेलेरी दिन सक्दैन, मसँग कामदार धेरै छन्, अब 2-2.5 महिना 3 महिनामा एकचोटि सेलेरी दिन्छु। अनि गाडी बिग्रिँदा पनि ठिक छ रमेशजी, तपाईँहरूको समस्या हामीले बुझ्यौँ। अब यो बताइदिनुहोस्, अहिले अब तपाईँहरू त्यहाँ कतिजना हुनुहुन्छ, कतिजना जानुभएको थियो यो कामका लागि र कहिले जानुभएको थियो, यसबारे बताइदिनुहोस् त।
हजुर 5 जना छौँ हामी सँगै आएको थियौँ एउटै सलमान ओभरसिज मेन पावरबाट। हजुर सबै 5 जना हेभी ड्राइभर भनेर हामी अक्टोबर 3 तारिकको दिन यहाँ आएको साउदी अरेबिया। अनि अब 5 जना एउटै कम्पनीमा एउटै कामका लागि जानु भएको हो? हजुर एउटै कम्पनीमा एउटै कामको लागि आएको, तर यहाँ हामीलाई अलग अलग राख्यो। यही साउका 5-6 ठाउँमा साना साना ग्यास पसलहरू रहेछ, सबैलाई अलग अलग राखेको थियो। हजुर फ्रेममा अरू साथीहरूलाई पनि आउनका लागि अनुरोध गर्न चाहन्छु जो तपाईँको पछाडि देखिनु भएको छ, उहाँहरूले पनि आफ्नो कुरा राख्नुहोला र यो बताइदिनु होला तपाईँहरूको अहिले अब यहाँ नेपालमा जुन मेन पावर कम्पनीले तपाईँहरूलाई पठायो अथवा जुन जस मार्फत तपाईँहरू जानुभएको छ उहाँहरूसँग तपाईँहरूको सम्पर्क भइरहेको छ कि छैन? आफ्नो पीडा समस्याबारे तपाईँले बताउनु भएको छ कि छैन उहाँहरूलाई? हजुर नमस्कार, मेरो नाम चाहिँ भीमबहादुर थापा मगर हो। म चाहिँ खास घर तनहुँ हो, हालमा बस्ने चाहिँ म चितवनमा हो। हजुर हामीलाई चाहिँ सलमानी मेन पावरबाटै आएको 5 जना हामी होइन। हजुर अनि हामीलाई के भनेर पठाइदियो भने अब सलमानी मेन पावरले चाहिँ अब 5 जनालाई एउटै काम हो, ड्राइभर हो तिमीहरू, उहाँ गएर ड्राइभिङ गर्ने हो, ठुलो गाडी चलाउने हो, हेभी लाइसेन्स पाउँछ भनेर चाहिँ पठाउनु भयो उहाँहरूले। त्यसपछि हामी उहाँबाट आएपछि यहाँ आएर बुझ्दाखेरि चाहिँ पुरानो यो ससानो डाइना गाडी मात्रै रहेछ यहाँका। हेभी गाडी चाहिँ अब 2टा ट्रेलर छ, त्यसमा ड्राइभर अलरेडी चाहिँ ड्राइभरहरू छ। त्यसपछि हामीलाई मेन कुरा के भयो भने सर त्यस्तै रमेशजीले भने जस्तै सेलरी चाहिँ फर्स्ट मन्थको चाहिँ टाइमै दिनुभयो। त्यस पछाडिको मन्थ चाहिँ अब तिमीहरूले सेलरी चाहिँ 32 ट्रेलर सेल्स भएपछि मात्रै तिमीहरूले सेलरी पाउँछ भनेर भन्नुभयो। ताकि त्यो 32 ट्रेलर सेल हुनको लागि कम्तीमा 2.5 महिनादेखि माथि नै लाग्छ सर। अनि 2.5-3 महिनामा चाहिँ हामीले एउटा सेलरी लिएर अनि के फाइदा, हामी कमाउन आएको हो सर होइन, हामी चाहिँ त्यो गुमाउन आएको होइन। त्यत्रो चाहिँ पैसा तिरेर आए पछाडि अनि हामीलाई चाहिँ भनेको जस्तो नभएपछि त हामी त गाह्रो हुन्छ नि सर। अब तपाईँहरूले भनेको जस्तो भएन, तपाईँहरू त्यहाँ समस्यामा पर्नु भएको छ र यो गुनासो हामी समक्ष राख्दै हुनुहुन्छ। अब यो अवस्थामा तपाईँहरूलाई यहाँबाट पठाउने मेन पावर कम्पनीले झुक्क्यायो जस्तो लाग्छ कि अथवा मेन पावर कम्पनीले त ठिकै गरेको हो तर त्यहाँ गएर कम्पनीले बदमासी गर्यो भन्ने लाग्छ? के हो त वास्तविकता? अनि यो मेन पावर कम्पनीले पनि हामीलाई अलिकति गलत नै गर्यो सर होइन, किनभने हामीलाई अल्तलाल फैसल भनेर पठाउनु भयो उहाँहरूले। हजुर यहाँ आएर हामी पर अलौदा कम्पनीमा मेन पावरले एक त यो एकदम गल्ती गर्नुभएको कि अर्को कम्पनी भनेर एउटा नामको कम्पनी गरेर अर्को नामको कम्पनीमा हामीलाई पार्या। हजुर किनभने हामीले अस्ति हामी यस्तो भयो सर, हेर्नुहोस् घरबाट हामी यहाँबाट एकदम टर्चर दियो होइन। हामी जब काम छोडेर बसिसके पछाडि एउटा रुममा ल्याएर यहाँ राखेको छ, हामीलाई एउटा रुममा ल्याएर राखेको छ। अब खाना आउने पैसा हो सर होइन। हजुर त्यस पछाडि हामीले के गर्यो भने हामीलाई घर पठाइदिए भनेर मेन पावरलाई पनि हामीले फोन गरे। त्यो भइसके पछाडि मेन पावरलाई हामीले यस्तो यस्तो भयो, कम्पनीमा यस्तो यस्तो कुरा राख्यो, कम्पनीले मानेन। अब घर तिमीहरू यस्तो कहाँ के अरे यो नमान्ने भएपछि तिमीहरू घर जाऊ। अब आफ्नै टिकट हामीले यो 20-22 दिन काम गरेको पैसा पनि दिन्नौँ। हजुर प्लस अनि यो टिकट पनि दिन्नौँ मैले, तिमीहरू आफैले घरबाट मगाएर हुन्छ कि मेन पावरलाई भनेर हुन्छ, अनि तिमीहरू घर जाऊ भनेर भन्नुभयो। त्यो कुरा भनेपछि हामीले घरबाट आफ्नो घरबाट सबैले अब ऋण काटेर, अब घरमा पैसा त कसको हुन्छ र, ऋण गरेर भए पनि ल छिटो जानुपर्ने भयो। यहाँ एकदम अता हामीलाई त ल छिटो अब घर परिवारलाई भनेर त्यसपछि हामीले टिकट मगाएछ होइन। टिकट मगाइसके पछाडि हामीले पिसिआर गर्न गयो। पिसिआर गऱ्यो, अब पिसिआर गरेर सबै रेडी भएर ल अब जाने भन्ने बेलामा चाहिँ हामीलाई अर्को चाहिँ बल्ल हाम्रो पहिलाको कम्पनी जुन हामी आएको थियो नि, जुन कम्पनी मेन पावरले जुन कम्पनी भनेर पठाउनु भएको वास्तविक कम्पनी हो त्यो कम्पनी। हजुर हजुर हो, बल्ल त्यो फैसल अल्तलाल कम्पनीमा हामीलाई लिएर जानुभयो उहाँले। जबकि त्यो एक्जिट पेपर मात्रै चाहिएको थियो हामीलाई त्यतिखेर। क्रुज हान्नको लागि सबै रेडी भएर त्यो क्रुज हान्नको लागि हामी चाहिँ त्यहाँ जानुपर्ने भयो लास्टमा। अनि त्यहाँ जाँदाखेरि उहाँ त्यो बसले हामीलाई के भन्यो भन्दाखेरि त्यहाँ हामीलाई सबैलाई बोलायो एकै ठाउँमा। अनि हाम्रो प्रब्लम के हो भनेर सबैलाई सोध्यो त्यो बसले। हजुर अनि हामीलाई यस्तो यस्तो प्रब्लम हो, अनि हामीले यस्तो यस्तो भनेको थियौँ। अब मेन पावरले यसरी भनेर पठाएको, अब यहाँहरूले चाहिँ अब यहाँ आएर हामीले यस्तो यस्तो गर्नुपर्ने छ,
गाडी बिग्रिँदा पनि 50% काट्ने, डिजेल आफ्नै त्यो जुन उसबाट जुन फाइदाको उसबाट हाल्नुपर्ने होइन कमिसनकोबाट। अनि डक्टरी पनि अब यस्तो हो तर अनि त्यस्तो भएपछि हामी गर्न सकिन्न। त्यसपछि अनि हामी अब घर जान्छु, हामीलाई चाहिँ क्रुज हानिदिनु भन्दाखेरि त्यो मेन बसले के भन्यो भन्दाखेरि तिमीहरूलाई त्यस्तो समस्या अब उसलाई थाहै नरहेछ हामी आएको भनेर। त्यो जुन मेन मान्छेलाई होइन हजुर आएको थाहा भएको तर त्यसपछि कहाँ के गरे, कहाँ कुन काम गरे भनेर थाहै नरहेछ मेन बसलाई। ए हजुर। अनि हामी गएपछि हामीसँग त्यो कुरा राख्नुभयो उहाँले। अनि हामीले पनि भन्यौँ सबै सरलाई भन्यौँ। त्यसपछि त्यो बसले चाहिँ अब यस्तरी ल तिमीहरू अब बस्ने हो भने हामीले यस्तोसम्म गर्न सक्छ भनेर भन्नुभयो। त्यसपछि हामी सबै 5 जनाले भने हामी यही कम्पनीमा चाहिँ बस्न सक्दिनँ जुन हामीले भोगिरहेको थियौँ। ठिक छ, अब तपाईँहरूको समस्या हामीले सुन्यौँ, यसबारे थप डिटेल्स पनि हामीलाई पठाइदिनु होला। अब तपाईँहरूको चाहना चाहिँ के हो त? तपाईँहरू नेपाल फर्कन चाहनुहुन्छ भन्ने तपाईँहरूको चाहना हो? नेपाल फर्किन्छु भन्ने? एकदम सर, हामीलाई जसरी हुन्छ यो एकदम जति सक्दो चाँडैभन्दा चाँडै यहाँबाट हामीलाई नेपालसम्म पुर्याउने चाहिँ हजुरहरूको सहयोग चाहियो भनेर हामीले चाहिँ हस् हामी मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। तपाईँहरूको थप डिटेल्स हामीलाई भाइबरमा पठाइदिनु होला। मेन पावरसँग सम्बन्धित व्यक्तिहरूको सम्पर्क नम्बर सबै डिटेल्सहरू पठाउनु होला। हामी के भएको रहेछ, किन तपाईँहरूले एउटा कम्पनी भनेर अर्को काममा लगियो, यसको जवाफ हामी पक्कै पनि खोज्ने कोसिस गर्नेछौँ। तपाईँहरूलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। तपाईँहरू जोडिनु भयो, आफ्नो गुनासो राख्नुभयो। अहिलेका लागि छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद। नमस्ते। दर्शक महानुभावहरू, वैदेशिक रोजगारीको क्षेत्रमा धेरै नेपालीहरू अलपत्र पर्नु भएको छ र दिनहुँ जस्तो यसरी हामीलाई सम्झिनुहुन्छ। एउटा कामका लागि भनेर अर्को काममा र एउटा कम्पनीका लागि भनेर अर्को कम्पनीमा यस किसिमको परिस्थिति नेपाली दाजुभाइहरूले विदेशमा भोग्नु परिरहेको छ र हामी पटक पटक भनिरहेका छौँ विदेश जाँदा धेरै कुराहरू सोच्नुपर्ने अब देखिएको छ। किनभने बारम्बार हामीले यसरी समाचारहरू सम्प्रेषण गरिरहँदा यी समाचारहरूलाई पनि तपाईँहरूले सुनेर देखेर भए पनि केही न केही आफ्नो चेत खुलाउनु पर्ने बेला भइसकेको छ। दर्शक महानुभावहरू, भन्दै अन्य विविध विषयहरू कार्यक्रममा समावेशन कार्यक्रममा पालो भएको छ। एकैछिन ब्रेकको तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनबाट। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगमा अब अर्को विषय, चिकित्सा क्षेत्रका विद्यार्थीहरूमाथि चरम लापरवाही भएको पाइएको छ। विदेशमा एमबीबीएस पढेर आएका विद्यार्थीहरू सोही देश फर्कन नपाउँदा र यता सरकारले कुनै व्यवस्था नगरिदिँदा उनीहरू घर न घाटको अवस्थामा पुगेका हुन्। चीनका विभिन्न विश्वविद्यालयमा एमबीबीएस पढाइसकेका विद्यार्थीहरू अहिले इन्टर्नसिप गर्न नपाउँदा अन्योलमा परेका छन्। नेपाली विद्यार्थीहरू चीनमा एमबीबीएस अध्ययन गरिरहेकै बेला सन् 2020 को सुरुवाततिर कोरोना भाइरसको महामारी सुरु भएको थियो। महामारी बढ्दै जाँदा 5औं वर्षमा अध्ययनरत विद्यार्थीहरू नेपाल फर्किए र उनीहरूले अनलाइनबाटै क्लास लिएर 5औं वर्ष सकाए पनि एमबीबीएसका विद्यार्थीहरूले शैक्षिक सत्र सकाएपछि 12 महिनाको इन्टर्नसिप अर्थात् अस्पतालमै गएर काम गर्नुपर्ने हुन्छ। तर चीनमा अध्ययन गरिरहेका सन् 2015 र 2016 को ब्याचका नेपाली विद्यार्थीहरूले पढाइ सकाएर पनि इन्टर्नसिप गर्न भने पाएका छैनन्। नेपाल मेडिकल काउन्सिलको दोधारे नीतिले विद्यार्थी अन्योलमा परेको गुनासो गरिरहेका छन्। त्यसमाथि काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीको गैर जिम्मेवार जवाफले आफूहरू आजित भएको पीडित विद्यार्थीहरू बताउँछन्। टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको यो अर्को रिपोर्ट हेर्नुहोस्। यो दृश्य नेपाल मेडिकल काउन्सिलको कार्यालय अगाडिको हो, जहाँ बुधबार बिहान 11 बजेको समयमा थर्ना सहितको नाराबाजी भइरहेको थियो। यो नाराबाजी गर्ने अरू कोही नभएर चीनमा चिकित्सा शिक्षा अध्ययन गरेका विद्यार्थीहरू हुन्। कोरोना महामारीका कारण पढाइ पूरा गर्न नपाएर नेपालबाट 1.5 वर्ष अनलाइन कक्षा लिएकाहरूलाई सरकारले नेपालमा इन्टर्नसिपको मान्यता नदिने भएपछि उनीहरू चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। उनीहरूले नेपालमा नै इन्टर्नसिप गर्न पाउनुपर्ने माग राख्दै लामो समयदेखि आन्दोलन जारी राखेका छन्।
म 2015 ब्याच CSCमा गएको विद्यार्थी हो। यहाँ NMCमा मेरो आउने के उद्देश्य हो भने चाहिँ मलाई चाहिँ उहाँले के भन्नुभयो, म 2015 ब्याच चाइना गएको थिएँ पढ्नलाई, आज आएर के भन्नुहुन्छ 2015 ब्याचमा त गयौ तिमी, तर 1 वर्ष ल्याङ्ग्वेज गएको कारणले चाहिँ हामी तिमीहरूको ब्याच 2015 मान्दैनौँ कि तिमीहरू 2016 हो भनेर भन्नुभयो। विरोधमा उत्रिनेमा सन् 2016 ब्याचका 153 विद्यार्थी छन्। कोरोना संक्रमणका कारण पढाइ पुरा नगरी घर फर्केका चिकित्सकले नेपालबाट नै 1 वर्ष 6 महिना अनलाइन कक्षा लिएर पढाइ पुरा गरेका थिए। शिक्षा मन्त्रालयले नै पढाइ पुरा नभएका तर देश बाहिर पढेका विद्यार्थीहरूलाई अनलाइन कक्षा लिन सक्ने जनाएपछि अनलाइन कक्षा पढेको उनीहरूको भनाइ छ। यहाँबाट हामी चाइनाबाट आएको 2 वर्ष भइसक्यो, अलमोस्ट 2 वर्ष हुन लाग्यो। म चाइनाबाट आउँदाखेरि चाहिँ म 2020 साल जनवरी 31 म यहाँ आइपुगेको होइन। अनि यहाँ आउँदाखेरि चाहिँ अब हामीभन्दा माथिको ब्याच 14 ब्याच 15 ब्याच, म 16 ब्याच हो होइन। चिकित्सा शिक्षातर्फको स्नातक तहको पढाइ पुरा गरेपछि 1 वर्ष तोकिएको अस्पतालमा अनिवार्य इन्टर्नसिप गर्नुपर्छ, तर सरकारले इन्टर्नसिप गर्न नै नदिने जनाएपछि आफूहरू विरोधमा उत्रिएको उनीहरूको भनाइ छ। पहिला अनलाइन पढेको पनि मान्यता दिने भनेको मेडिकल काउन्सिल पछि भने मान्यता नदिने बताएसँगै विद्यार्थीहरू समस्यामा परेका हुन्। मेडिकल काउन्सिलको यो पत्र हेर्नुहोस्। अहिले मेडिकल काउन्सिल भने अध्ययन नै पुरा नभएकाले इन्टर्नसिप गर्न नदिने बताउँदै आएको छ। उनीहरूले न्युज 24 टेलिभिजनको कार्यालयमै आएर यो गुनासो गरेका छन्। हाम्रो त यहाँ शान्तिपूर्ण नै हुन्छ, हामीले उच्छृङ्खल गर्ने केही पनि गर्दैनौँ। पहिले पनि हाम्रो शान्तिपूर्ण नै थियो, तर हाम्रो त्यही हो माग त्यही छ कि अब इन्टर्नसिप उहाँहरूले दिने भनिरहनु भएको छ, तर उहाँको कुरा के छ कि 2.5 इयर्स दिने भनिरहनु भएको छ। त्यो त अब हामीले मान्न गाह्रो छ नि, किनभने हामीले चाइनामा पनि पढिसकेका छौँ। जे कुरा हामीले चाइनामा पढिसक्यौँ त्यो फेरि यहाँ आएर 3rd इयरदेखि त पढ्ने कुरै हुँदैन नि। चीन सरकारले भिसा रोकेपछि अन्तिम 1.5 वर्ष अनलाइन कक्षाबाट नै अध्ययन पुरा गरेको बताइरहेका विद्यार्थीहरू थप 2.5 वर्ष फेरि पढेर आउन समय र आर्थिक स्थितिका कारण पनि सम्भव नहुने गुनासो गर्छन्। कि मात्र हामी नै पीडित भइरहेछौँ, यो सम्बन्धित निकायहरू चाहिँ हल्का पनि सेन्सिटिभ भइदिनु भयो भने हाम्रो भविष्य जोगिन्छ र हाम्रो पढाइ पुरा नै हुन्छ। र उहाँहरू अहिले आएर चाहिँ के भन्नुहुन्छ भन्दाखेरि उहाँहरूको त्यो नोटिसको आधारमा नै हामीले युनिभर्सिटीमा पढ्यौँ, तीन सेमेस्टर हामी अनलाइन गऱ्यौँ र युनिभर्सिटीलाई हामीले फी पे गऱ्यौँ त्यही अनुसारले नै, उहाँकै नोटिसको अनुसारले नै। अब उहाँहरू अहिले आएर के भनिदिनुहुन्छ भन्दाखेरि हामी अनलाइन क्लास मान्दैनौँ। अब उहाँहरूले आफैले निकालेको नोटिस नै उहाँहरूले नमान्ने भएपछि त हाम्रो त पैसा पनि खेर गयो, अब समय पनि खेर गयो। पहिलो र दोस्रो वर्ष चीनमा अध्ययन गरेर आएका विद्यार्थीहरूले तेस्रो वर्ष यहाँ भर्ना भएर अध्ययन गर्न काउन्सिलले भनेको छ, तर विद्यार्थीहरू भने तेस्रो वर्ष अनलाइन मार्फत पढेको दाबी गर्दै रकम र समय दुवैको नाश भएको बताउँछन्। म चाहिँ 2015 ब्याच हो, हामी चाहिँ बाइलिङ्गुअल मिडियम हो र हामीले चाहिँ जाँदा गएदेखि लाइक चाइनिज उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने हामी 2016 हो, जबकि हामी 2015 मा यहाँबाट एलिजिबिलिटी लिएर गएको हो र वहाँ गइसकेपछि हाम्रो चाइनिज पनि हामीले पढ्यौँ र साथसाथै हामीले मेडिकल पनि दुईटा सँगै स्टार्ट गरेको हो। त्यही भएर हामी 2015 ब्याच हो, तर उहाँहरूले चाहिँ तिमीहरू 16 हो, कसैलाई अब जति पछाडि उहाँहरू आफ्नै मर्जीले धक्कलिरहनु भएको छ। अहिले इन्टर्नसिप गर्न अनुमति नदिएको काउन्सिलले चीनमा नै सबै अध्ययन सकेर इन्टर्नसिप मात्र बाँकी रहेका सन् 2014 र 15 का विद्यार्थीहरूलाई भने इन्टर्नसिपको अवसर दिएको थियो, तर अहिले आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले पनि आफूहरूमाथि अन्याय भएको बताउँदै आएका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीलाई सम्पर्क गऱ्यौँ, तर उहाँले हामीसँग यसबारे बोल्न मान्नु भएन। उहाँसँग हामीले कुराकानीका लागि समय माग्दा उहाँको जवाफ यस्तो दियो, मैले जति बेला पायो त्यति बेला बोल्दिनँ, म बोल्न आवश्यक ठान्दिनँ यस विषयमा। उहाँको जवाफ यस्तो थियो दर्शक महानुभावहरू। तर स्मरण रहोस् रजिस्ट्रारज्यू, आफ्नो समस्याको समाधान हुन्छ कि भनेर केही आशा गरेर मेडिकल काउन्सिलसम्म पुगेका ती विद्यार्थीहरूलाई तपाईँले पनि धम्काउन थर्काउन पाउनुहुन्न, एक्का राख्नुहोला। विद्यार्थीहरूले गुनासो गरे अनुसार तपाईँ विद्यार्थीहरूलाई धम्काउनुहुन्छ थर्काउनुहुन्छ के तपाईँलाई यो पद धम्काउन र थर्काउनका लागि दिइएको हो? सक्नुहुन्छ भने यसको जवाब हामीलाई दिनुहोला। दर्शक महानुभावहरू, उहाँले यस किसिमको जवाब दिएर विद्यार्थीहरूलाई थर्काउने धम्काउने किसिमको र विद्यार्थीहरूलाई गैर जिम्मेवार जवाब दिएर आजित बनाउने किसिमको हरकत गरिरहेको बारे विद्यार्थीहरूले हामीलाई हाम्रो कार्यालयमा आएर गुनासो गरेका छन् र यस विषयमा उहाँसँग जवाफदेहिता लिन खोज्दा र के भएको हो, यो समस्या समाधान कसरी गर्न सकिन्छ भनेर हामीले प्रश्न गर्न खोज्दा र आजको कार्यक्रममा हामीसँग समय उपलब्ध गराउनका लागि अनुरोध गर्दा, हम्बल रिक्वेस्ट गर्दा पनि उहाँले हामीसँग पनि त्यही ढङ्गबाट प्रस्तुत हुनुभयो र जति बेला पायो त्यति बेला म बोल्दिनँ, मेरो पद जति बेला पायो त्यति बेला बोल्नका लागि होइन भनेर भन्नुभयो।
ठाडो रूपमा उहाँले अस्वीकार गर्नुभयो। हामीले जबकि उहाँलाई हम्बल रिक्वेस्ट गरेका थियौँ बोल्नका लागि भनेर, र विद्यार्थीहरू यति धेरै विद्यार्थीहरू छन्, 153 जना विद्यार्थीहरू जसको पैसा खर्च भएको छ, जसको समय बर्बाद भएको छ, ती विद्यार्थीहरू आफ्नो भविष्य अन्यल भएको गुनासो गरिरहेका छन् भने ती विद्यार्थीहरूको पीडा समस्या सम्बोधनका लागि नेपाल मेडिकल काउन्सिल किन जिम्मेवार बनिरहेको छैन? यो सामान्य प्रश्न थियो र यस प्रश्न उप उहाँले आफ्नो स्पष्ट रूपमा नेपाल मेडिकल काउन्सिलको तर्फबाट धारणा राख्नुपर्ने थियो, तर उहाँले भने अस्वीकार गर्नुभएको छ, ठाडो रूपमा अस्वीकार गर्नुभएको छ। र हामीले समय माग्दा जति बेला पायो त्यति बेला बोल्ने पद मेरो होइन, म बोल्दिनँ भनेर ठाडो रूपमा अस्वीकार गर्नुभएको छ। दर्शक महानुभावहरू, उहाँले यसो भनिसके पछाडि हामीले यस विषयमा थप जानकारी लिनका लागि नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर विश्व दवाडीज्यूसँग पनि समय मागेका थियौँ र उहाँले भने हामीसँग बोल्ने बताउनु भएको थियो, उहाँले समय उपलब्ध गराउँछु र यसबारे पक्कै पनि नेपाल मेडिकल काउन्सिलको धारणा के हो भन्ने विषयमा जानकारी गराउने प्रतिबद्धता जनाउनु भएको थियो। तर डाक्टर साहबले पनि फोन अहिले भने स्विच अफ गर्नुभएको छ। दर्शक महानुभावहरू, चीनबाट MBBS पढेर आएका विद्यार्थीहरू लामो समयदेखि आन्दोलित छन् र उनीहरूको समस्या किन समाधान भइरहेको छैन र उनीहरूको समस्या किन समाधान हुन नसकेको होला? यो आम प्रश्न मात्र हाम्रो हो सम्बन्धित निकाय समक्ष। यी विद्यार्थीहरूको प्रश्नको प्रतिनिधित्व गर्दै हामी सम्बन्धित निकायलाई सोध्न चाहन्छौँ, तर उहाँहरू भने जवाब दिन मानिरहनु भएको छैन। दर्शक महानुभावहरू, स्वास्थ्य मन्त्रालय भन्छ हाम्रो जिम्मेवारी होइन, शिक्षा मन्त्रालय भन्छ केही समन्वय मात्र गर्ने हो भनेर पन्छिन खोज्छ, यता नेपाल मेडिकल काउन्सिल भने यो चिकित्सा आयोगको विषय हो भन्दै पन्छिन खोज्छ। यी विद्यार्थीहरूले चारै ठाउँमा आफ्नो निवेदन बुझाइसके, तर कसले समन्वय गर्ने र यसको जिम्मेवारी कसले लिने हो केही पनि थाहा छैन। र विगत लामो समयदेखि 2020मा जब कोरोना महामारी सुरु भएको थियो त्यति बेलादेखि नेपाल फर्किएका विद्यार्थीहरू अझैसम्म अन्यलमा छन्। उनीहरूको पैसा त्यहाँ लगानी भएको छ र उनीहरूको समय पनि बर्बाद भएको छ। तर अब उनीहरूको पढाइ सकिने बेलामा जब इन्टर्नसिप गरेर उनीहरूले आफ्नो पढाइ पुरा गर्नुपर्ने हो, त्यो अवस्थामा भने नेपालका सरकारी निकाय, सरकारवाला निकायहरू उनीहरूको समस्या समाधानका लागि, समस्याको सम्बोधनका लागि गम्भीर बनिरहेको स्थिति छैन। दर्शक महानुभावहरू, त्यसमाथि पहिले नेपाल मेडिकल काउन्सिलले अनलाइन पढेको पनि मान्यता दिने भनेर सूचना जारी गर्यो, त्यस पछाडि इन्टर्नसिप गर्न दिने भनेको मेडिकल काउन्सिलले, पछि भने मान्यता नदिने भनेर अहिले बनिरहेको स्थिति छ। र काउन्सिलको यो दोधारे नीतिका कारण आफूहरूको भविष्य बर्बाद हुने भयो भनेर भनिरहेका छन् विद्यार्थीहरू। र सँगसँगै विद्यार्थीहरू अहिले धरना दिइरहेको स्थिति छ। दर्शक महानुभावहरू, र यस विषयमा हामीसँग कुराकानी गर्नका लागि हामी जोड्ने प्रयास गरिरहेका छौँ। विशेष गरी नेपाल चिकित्सा आयोगका उपाध्यक्षज्यूलाई पनि हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गऱ्यौँ, तर उहाँले पनि हामीहरूको विषय होइन, हामीहरूको जिम्मेवारी होइन भनेर पन्छिन खोज्नु भएको छ। र सँगसँगै यस विषयमा हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। मलाई जानकारी प्राप्त भएअनुसार हाम्रो टिमका साथीहरू यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहनु भएको छ र 153 जना विद्यार्थीहरू जो अहिले जवाफविहीन बनिरहेका छन्, ती विद्यार्थीहरूको जवाफ हामी लिने प्रयास गरिरहेका छौँ, तर सफल भने हुन सकेको छैन। यद्यपि यो विषयलाई हामी फलोअप गर्नेछौँ र यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ र यो विद्यार्थीहरूको प्रश्नलाई लिएर चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्री कृष्ण गिरीलाई पनि हामीले सम्पर्क गऱ्यौँ, तर उहाँले हाम्रो जिम्मेवारी होइन भनेर भन्नुभएको छ। तर जिम्मेवारी कसको हो? विद्यार्थी आफै अन्यल छन् र हामी पनि यी सरकारवाला निकायको यो किसिमको जवाबदेहिताले आफै अन्यलमा परेका छौँ कि कसको जिम्मेवारी हो र कसले यी विद्यार्थीहरूको समस्या समाधान गर्ने हो त? शिक्षा मन्त्रालयलाई फोन गऱ्यौँ, हाम्रो जिम्मेवारी होइन, केही समन्वय मात्र गर्ने हो भन्ने। स्वास्थ्य मन्त्रालय हाम्रो जिम्मेवारी होइन भन्ने। त्यसै गरी नेपाल चिकित्सा शिक्षा आयोग भने आफूहरूको विषय होइन, आफूहरूले यस विषयमा समन्वय मात्र गर्ने हो भनेर पन्छिने। र नेपाल मेडिकल काउन्सिल भने अहिले पूर्ण रूपमा ती विद्यार्थीहरूलाई त्यहाँका जो जिम्मेवार व्यक्तिहरू हुन् उनीहरू धम्क्याउने, थर्काउने किसिमका क्रियाकलाप गरिरहेको बारे पीडितको गुनासो छ। यस किसिमको हरकत यी सरकारवाला निकायहरूले गरिरहेको स्थिति छ र 153 जना विद्यार्थीहरू अहिले अन्यलपूर्ण अवस्थामा छन्। यिनीहरूको अन्यलता कसरी हटाउने होला यो आफैमा आश्चर्यको विषय छ। अन्यल हामी पनि परेका छौँ दर्शक महानुभावहरू। यसरी विद्यार्थीहरू अन्यलमा परिरहँदा यससँग सम्बन्धित रहेका सरकारवाला निकायहरू उनीहरूको समस्या समाधानमा
गम्भीर देखिएको स्थिति छैन। यस विषयलाई हामी फलोअप गर्नेछौँ र यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई कार्यक्रम अवधिभर टेलिफोन सम्पर्क मार्फत जोडेर यसको जवाबदेहिता लिने कोसिस हामी पक्कै पनि गर्नेछौँ। र यति बेला भने कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म आनन्द शर्मा राजविराजबाट। आनन्दजी, राजविराजबाट के समस्या पर्नुभयो? यहाँले आफ्नो गुनासो राख्न सक्नुहुनेछ। यहाँ 2 महिना अगाडि होइन, घरको अगाडिमा हजुर धेरै हिलो भइरहेको थियो अनि त्यही गुनासोको लागि हामीहरूले सबैलाई भने तर कुनै भएन अनि हामीहरूले सबैजना के सम्बन्धी तपाईँले गुनासो गर्नुभएको? तपाईँको समस्या भन्नुहोस् त। ठ्याक्कै घर सम्बन्धी गुनासो भन्नुभयो, एकपल्ट फेरि बताइदिनुहोस् त मलाई। रोड सम्बन्धी हो। रोडमाथि नाला खुनेर छोडिदिएको छ घरको अगाडिमा। ए, तपाईँको आफ्नो घर अगाडि? मेरो मात्र होइन, त्यो सिराहा रोड जुन छ नि। ए हजुर, त्यो पुरै राजविराजमा सबै रोड त्यस्तै छ, एउटा मात्र होइन। ए, भनेपछि यसका लागि अब के तपाईँहरूलाई पूर्व सूचना गरिएको थिएन अथवा तपाईँहरूले घर बनाउँदाखेरि कहीँ कतै त्यो नालाको मापदण्डभित्र रहेर तपाईँहरूले घर बनाउनु भएको थियो कि अथवा के हो यसको? घर सबै ठिकै छ तर रोडमा पुरै हिलो भइरहेको छ होइन, त्यही भएर हामीहरूले त्यहाँ रोकेर अनि त्यसको गुनासो समाधान गर्नको लागि छैन तर त्यस्तो भएन। त्यहाँको वडा अध्यक्ष मेयर मिलेर रोडको गाडीमा नाला खुनेर छोडिदिएको छ 2 महिनादेखि त्यस्तै छ। अस्ति एकजना पोडो मान्छे गएर त्यही नालाभित्र फसेर झडिसकेको थियो, मर्न आँटेको थियो, त्यसले बाहिर हामीहरूले निकाल्यो। यस्तो हुँदा त अप्ठ्यारो हुन्छ नि फेरि। भनेपछि यो वडा अध्यक्षज्यूको पहलमा यो वडा कार्यालय मार्फत भइरहेको हो यो नाला निर्माणको काम? हो, वडा अध्यक्ष मेयर सबै उत्तेतिरबाट हुन्छ नि। हजुर, अनि उहाँहरूले अब यो जनतालाई दुःख दिने गरी जनताको घरको अगाडि त्यो क्षति हुने गरी किन चाहिँ यो नाला निर्माण गरिरहनु भएको छ त? तपाईँ उहाँसँग सोध्नु होला नि किन गरिरहेको। तपाईँहरूले सोध्दा चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त? हामीहरूले सोधे भने अनि भन्यो गर्छु अनि तिनीहरूको प्लान थियो कि यहाँ खुनेर छोडिदिने हो। हजुर, हामीहरूले भन्यो गर्छु, सब कुरा गर्छु, यसलाई रोड बनाउँछु, नाला खुन्छु, पहिला त्यसपछि रोड बनाउँछु अनि पुरै यसलाई त्यो कालोपत्रे गर्छु, तर त्यस्तो केही गरेन। अब तपाईँको यो समस्या, तपाईँको गुनासो चाहिँ विशेष गरी तपाईँको आपत्ति चाहिँ तपाईँहरूको घरको अगाडिको नाला यो नाला बनाउनलाई चाहिँ घर तोडियो भन्ने प्रति तपाईँहरूको आपत्ति हो कि अथवा नाला बनाएर चाहिँ त्यत्तिकै छोडियो त्यसमा हुनुपर्ने थप काम चाहिँ भएन भन्ने हो? आपत्ति चाहिँ केमा हो? त्यो हुनुपर्ने थप काममा हो। त्यो एउटा मात्र रोड त्यस्तो भएर पोटी सबै त्यस्तै छ। तपाईँ राजविराज एकजनाले पठाउनु अनि हेर्न भन्नु कस्तो के अवस्था छ त्यहाँ। ठिक छ, त्यो हाम्रा टिभी जर्नलिस्ट मार्फत फलो गरौँला। तर मैले भनेको तपाईँ लगायत अन्य स्थानीयहरूको आपत्ति चाहिँ केमा हो? तपाईँहरूको घर तोडियो, तपाईँहरूको जमिन फोडियो भन्नेमा आपत्ति हो कि अथवा त्यो नाला खनिएर पनि त्यो थप काम भएन, कालोपत्रे भएन, रोड बनेन, अस्तव्यस्त बन्यो भन्ने प्रति तपाईँहरूको आपत्ति हो? थप काम भएन त्यो पछि थप काम भएन, अलपत्र पर्यो, नाला निर्माण भए पनि त्यो व्यवस्थित तरिकाले हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू हो? हजुर हजुर। अनि कति समय भयो त यसरी यो अलपत्र परेको? 2 महिना जति भयो त्यो खुनेर छोडेको र रोड चाहिँ 5 सालदेखि त्यस्तै छ, बिग्रेको, मान्छे लड्ने खुनेको छ, त्यहाँ पानी जम्मा भइरहेछ। हजुर, आधी मिटर जति खाल्डो छ त्यहाँ रोडमा। अहिले राम मन्दिर नजिक नालाबाट पानी बगिरहेछ रोडमाथि, सबैको जिउमाथि गइरहेछ। त्यहाँ बाइकबाट हिँड्दाखेरि नि खुट्टामा हिलो लाग्छ, यस्तो अवस्था। हस्, यस विषयमा हामी फलोअप गर्नेछौँ र सम्बन्धित स्थानीय निकायका जनप्रतिनिधिहरूलाई पनि यसबारे सोध्ने कोसिस पक्कै पनि गर्नेछौँ। हाम्रा टिभी जर्नलिस्ट मार्फत आफ्नो गुनासो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आनन्दजी। धन्यवाद तपाईँलाई। दर्शकमानमा पनि यसै गरी तपाईँले पनि स्थानीय स्तरमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध र निर्माण क्षेत्रमा भएका लापरवाही विरुद्ध खबरदारी गर्न सक्नुहुनेछ। आफू एक सचेत नागरिक भएका हैसियतले तपाईँले त्यस्ता विषय उप आफ्नो खबरदारी गर्नुपर्ने दायित्व रहन्छ र स्थानीय निकायका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई थप जिम्मेवार बनाउने दायित्व हरेक नागरिकको काँधमा पनि छ र उहाँहरूलाई जिम्मेवार बनाउने दायित्व पुरा गरेर आफ्नो समाजमा वरपर भएका कुनै पनि व्यतिथि विसङ्गति र विकास निर्माणमा भएका लापरवाही विरुद्ध खबरदारी गर्न अत्यन्त जरुरी छ र पर्टिकुलरली यो विषयलाई हामी फलोअप गर्नेछौँ। हाम्रा टिभी जर्नलिस्ट मार्फत देशैभर रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत कार्यक्रममा उठेका विषयहरूलाई तत्तद जिल्लाहरूसँग सम्बन्धित गुनासोलाई हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत त्यसको थप वास्तविकता बुझेर रिपोर्टिङ गर्ने र दर्शकहरूलाई देखाउने गर्दै आएका छौँ र त्यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
नेपालमा आन्दोलन नगरेसम्म माग पूरा नहुने प्रवृत्ति जस्तै बनेको छ। उत्पादनको मूल्य बढाउनेदेखि तेलको मूल्य घटाउनसम्म आन्दोलन नै गर्नुपर्ने, कतिपय क्षेत्रमा त पाउनुपर्ने पारिश्रमिकका लागि पनि आन्दोलन गर्नुपर्ने। आन्दोलन चर्किएसँगै विभिन्न सम्झौताहरू गरिन्छ, तर त्यो सम्झौता पुरा गराउन फेरि आन्दोलन गर्नुपर्ने। स्वावलम्बन लघुवित्त वित्तीय संस्थामा पनि अहिले आन्दोलनको अनन्त श्रृङ्खला चलिरहेको छ। त्यहाँ कार्यरत कर्मचारीहरूले विभिन्न मागहरू राख्दै 117 दिनदेखि आन्दोलन जारी राखेका छन्, तर अहिलेसम्म प्रशासनले माग पुरा गरेको छैन, अर्थात् प्रशासन माग पुरा गर्न तसको मस भएको छैन। पीडित कर्मचारीहरूले हाम्रो 24 हेल्प डेस्कमा यो गुनासो सुनाएपछि हामीले उनीहरूको आवाजलाई समेट्ने प्रयास गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडका कर्मचारीहरूले विभिन्न मागहरू राख्दै 117 दिनदेखि आन्दोलन जारी राखेका छन्। विगतमा भएका सहमति सम्झौताहरू कार्यान्वयन गर्न, व्यवस्थापकीय श्रेणीको तलब र भत्ता तत्काल वृद्धि गर्न लगायतका मागहरू राख्दै जारी गरिएको आन्दोलनलाई जारी राखेका छन्। ट्रेड युनियन ऐन 2049 तथा ट्रेड युनियन नियमावली 2050 अनुसार दर्ता भएको र स्वावलम्बन लघुवित्त वित्तीय संस्थामा भएको आधिकारिक ट्रेड युनियनको निर्वाचनबाट निर्वाचित प्रतिष्ठान स्तरको ट्रेड युनियन स्वावलम्बन बैंक कर्मचारी संगठनसँग 2077 माघ 28 गते भएको सहमति तथा विगतका सहमतिहरू कार्यान्वयन नगरेको भन्दै कर्मचारीहरू 2078 साउन 25 गतेदेखि आन्दोलनमा उत्रिएका हुन्। हामीले साउन 25 गते धरनामा, शान्तिपूर्ण धरनामा बस्दै गर्दा त्योभन्दा अगाडि हामी पटक पटक लिखित, मौखिक, औपचारिक, अनौपचारिक तपाईँको हामीले भनेका हौँ र द्विपक्षीय सहमति हो भने कन्ट्र्याक्ट वा अनुसार तपाईँको त्यो करार हो र त्यो दुवै पक्षले मान्नै पर्ने बाध्यात्मक अवस्था हुन्छ। तर हामीले गर्नुपर्ने काम हामी इमान्दारीपूर्वक गर्ने, व्यवस्थापनले गर्नुपर्ने कामहरू उहाँहरू बेइमानी गर्ने, यो विगत 10औं वर्षदेखि त्यस्तै रवैया छ। र अहिलेको सिओ कर्मचारी मारा सिओ हो। यो सिओ तपाईँको कर्मचारीले दबाब दिएर मृत्युको मुखमा पनि तपाईँको एकजना कर्मचारीलाई धकेलेको अवस्था हो। यसरी आन्दोलनमा सहभागी भएको भन्दै 7 जना कर्मचारीहरूलाई बर्खास्त गरेको प्रति स्वावलम्बन बैंक कर्मचारी संगठनले आपत्ति जनाएको छ। 2058 सालमा स्थापना भएको यस संस्थामा 61 जिल्ला र 9 वटा इलाका कार्यालय गरी 145 शाखा तथा उपशाखाहरूमा 724 जना कर्मचारीहरू रहेका छन्। हामी आन्दोलन हुँदाहुँदै हामी शान्तिपूर्ण चाहिँ तपाईँको इलाका तथा केन्द्रीय कार्यालय शान्तिपूर्ण धरनामा थियौँ। तर चाहिँ अब सिओ साहबले चाहिँ तपाईँको चाहिँ इलाका के अरे आफ्नो कार्यालयदेखि गैल भएको भनेर चाहिँ कारवाही गरेको। यहाँको मेन नेतृत्व सिओ साहब चाहिँ हाम्रो यस आन्दोलनलाई सम्बोधन गरेर औपचारिक छलफल गर्नको साटो उहाँ भागी यहाँ उल्टो हाम्रो 7 जना कर्मचारी साथीहरूलाई चाहिँ बर्खास्तसम्म गरेर बाहिरै बसेर होटलमा बसेर बर्खास्त गरेर राति बर्खास्तको पत्र फालेर आफ्नो चाहिँ सामाजिक सञ्जाल फेसबुक डिएक्टिभ गराएर उहाँले चाहिँ हाम्रो साथीहरूलाई कारवाही गर्नुभएको छ। संगठनले शान्तिपूर्ण आन्दोलनलाई कमजोरीका रूपमा लिएर फाइदा उठाउन खोजेको भन्दै 7 जनालाई बर्खास्त गर्ने निर्णय तत्काल फिर्ता गर्न र बाँकी समस्याहरूलाई वार्ता मार्फत समाधान गर्न तयार नभए थप कडा आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। एक नम्बर त उहाँ कार्य फिर्ता गर्नु पर्यो। दोस्रो तपाईँको चाहिँ उहाँको तपाईँ कार्यालय समयलाई कसरी व्यवस्थित गर्ने त्यो उहाँले प्रश्न भन्नु पऱ्यो, अथवा ठिक छ त्यसलाई केही व्यवस्था गर्नको लागि तपाईँ एउटा समिति आयोग गठन गरेर अगाडि बढ्ने कुरा पनि उहाँलाई हामी सहमति गर्न सक्छौँ। अथवा उहाँले नमाने पनि त्यो कुरा हामी सहजकर्ता भूमिका गर्छ। यो राष्ट्रिय सङ्घको नाताले। त्यसपछि तपाईँ चाहिँ अर्को तपाईँ सरुवा तपाईँ चाहिँ उहाँले चाहिँ सिबिआई चुनाव तत्काल नीति संहिता गर्छु भनेर उहाँले सम्झौता गर्नु पऱ्यो। सकेसम्म हामी बिचमा भएका असमझदारीहरूलाई टेबलमा बसेर चाहिँ यसलाई चाहिँ निचोड निकाल्नुपर्छ भन्ने हिसाबले हामी व्यापक तपाईँको चाहिँ मिडियामा चाहिँ पनि गएनौँ। नियामक निकायले पनि हामीले धेरै लामो समयपछि हामीले जानकारी गरायौँ र उहाँहरूसँग चाहिँ हामीले जो सहजीकरण गरेर यसलाई चाहिँ समाधान गरौँ। हाम्रा बिचका समस्याहरू केही हामीले चाहिँ हेर्नुपर्ने कुराहरू हामी पनि विचार गर्छौँ। के हुन् स्वावलम्बन बैंक कर्मचारी संगठन केन्द्रीय समितिका मागहरू? विगतमा भएका सहमति सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने, व्यवस्थापकीय श्रेणीको तलब र भत्ता तत्काल वृद्धि गर्नुपर्ने, सम्पूर्ण कर्मचारीलाई प्रोत्साहन भत्ताको व्यवस्था गर्नुपर्ने, संस्थामा संस्थागत सुशासन कायम गर्नुपर्ने, न्यूनतम ज्याला तत्काल लागू गर्नुपर्ने। दर्शक महानुभावहरू, यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सिइओ उदयराज खतिवडा। उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यी पीडित कर्मचारीहरूले हामीलाई गुनासो गरिसके पछाडि के हो त वास्तविकता भनेर बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ खतिवडा सर, हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। खतिवडा सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस् धन्यवाद। हजुर धन्न हाम्रो सम्पर्कमा आउनुभयो सर। तपाईँ त हराउनु भयो भनेर सूचना टाँसेर हिँडिरहेका छन् पीडित कर्मचारीहरू। अब साथीहरूले त्यो अब आफ्ना कुराहरू अलिकति अब एक्स्ट्रा हिसाबले राख्नु भए मात्रै हो। म त अब यही नै छु। ए कहीँ कतै हराउनु भएको छैन? छैन। ठिक छ। अब 117 दिन भएछ वित्तीय संस्थाका कर्मचारी आन्दोलित छन्। के भएको हो सर यस्तो तपाईँहरूको वित्तीय संस्थामा? हजुर हाम्रो वित्तीय संस्थामा अब युनियनका साथीहरूले केही माग राखेर उहाँहरू चाहिँ आन्दोलनमा आउनु भएको छ। हजुर। अब यो आन्दोलन चाहिँ प्रोसेसली यो गैर कानुनी छ। किन भन्दा यसको विषय उठान कहिलेदेखि हुन्छ भन्दाखेरि यो 2077 माघ 28 गते संस्था र उहाँहरूको बिचमा एउटा सम्झौता भएको थियो। हजुर हो। त्यो सम्झौतालाई टेकेर म्यानेजमेन्टले चाहिँ त्यो सम्झौताका बुँदाहरूलाई पालना गर्दै गएको छ र त्यो बुँदा पालना गर्ने क्रममा संगठनको अध्यक्षलाई हामीले सरुवा गरेका थियौँ र त्यो सरुवा उप उहाँहरूले चाहिँ चित्त नबुझेर 3टा माग राखेर चाहिँ आफ्नो आन्दोलन थाल्नु भएको छ। र यो आन्दोलन थाल्दा चाहिँ 77-10-28 मा 2 वर्षसम्म कुनै माग राख्दैनौँ भन्ने उहाँहरूले 17 नम्बरको बुँदामा प्रष्ट लेख्नु भएको छ। त्यो बुँदामा लेखिएको विपरीत पनि उहाँहरूले माग राख्नु भएको छ। र अर्को कुरा उहाँहरूले चाहिँ 77-10-28 को कार्यान्वयनको कुरालाई चाहिँ आफ्ना केही कुरा म्यानेजमेन्टसँग चाहिँ बुझ्न चाहिँ सक्नुहुन्थ्यो। तर त्यो त्यसरी नगएर उहाँहरू सिधै उहाँहरू चाहिँ आन्दोलनमा जानुभएको छ, गैर कानुनी हडतालको मोडलमा जानुभएको छ। त्यसै कारण उहाँहरूको प्रोसेस चाहिँ गलत छ। उहाँहरूको यो आन्दोलन चाहिँ उहाँहरूको माग चाहिँ वैधानिक छैन भनेर ठिक छ यो कुरा तपाईँको भयो। तर उहाँहरू विभिन्न माग राख्दै उहाँहरूले 16वटा बुँदा आफ्ना माग उल्लेख गर्नुभएको छ। कर्मचारीका ती मागहरू रहेका छन्। त्यसमा सबैभन्दा अचम्मको कुरा त के छ भने तपाईँले राजीनामा दिनुपर्ने सम्मको माग त्यहाँ राखिएको रहेछ। फेरि अब माग त उहाँहरूले ठिक छ। त्यसमाथि अर्को कुरा भनेको हेर्नुहोस् सर, अगाडि बढाउने क्रममा प्रशस्त राख्दै जानु भएको छ, बढाउँदै जानु भएको छ। तर विषय प्रवेश 3टा मागबाट भएको हो। हजुर। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको त अब संस्था त संस्थागत सुशासन अनुसार चल्नु पर्यो भनेर भन्नुभएको छ। भनेपछि यो सुशासन अनुसार त तपाईँहरूको वित्तीय संस्था चलिरहेको छैन भनेर त्यहीँका कर्मचारीले भनिरहेका छन्। यो त बडो अचम्मको विषय हो नि त सर। सुशासन भन्नाले कस्तो विषय? उहाँहरूले नै कार्यालयलाई बन्धक बनाउनु भएको छ। सुशासन चाहिँ उहाँहरूले नै माग्नु भएको छ। यो अलिकति व्यवहारिक भएन कि? हजुर उहाँहरूले त्यही भन्नुभएको छ। र सँगसँगै विभिन्न श्रम ऐन र नियमावली, ट्रेड युनियन ऐन नियमावली पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्ने, कर्मचारी सेवा नियमावली 2062 तत्काल संशोधन हुनुपर्ने, नेपाल राष्ट्र बैङ्कबाट गरिएको निर्देशनहरू कार्यान्वयन हुनुपर्ने र आफ्ना कर्मचारीहरूलाई विभिन्न किसिमको जुन तपाईँले प्रमुख कार्यकारीबाट अधिकृतले राजीनामा दिनुपर्ने यो माग भनिसके र विगतमा भएका सम्झौताहरू पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने भनेर उहाँहरूले कडा रूपमा आवाज उठाइरहनु भएको छ। तपाईँ आफैले पनि भन्नुभयो 2077 माघ 28 गते जुन किसिमको विगतमा सहमति भएको थियो त्यो सहमति त कार्यान्वयन नभएको भनेर उहाँहरूले भनिरहनु भएको छ। तपाईँले भएको छ भनेर दाबी गरिरहनु भएको छ। तपाईँले दाबी गर्ने आधारहरू चाहिँ के हुन्छ? के काम चाहिँ के सहमतिहरू कार्यान्वयन भयो त त्यसो भए? एकदमै धन्यवाद। त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ 17 बुँदे जुन चाहिँ सहमति भएको थियो 77 माघ 28 गते, त्यो सहमतिका केही बुँदाहरू तत्कालै निर्णय भएको छ। जस्तो कर्मचारी साथीहरूलाई, सहायक स्तरका कर्मचारी साथीहरूलाई पारिश्रमिक वृद्धि गर्ने कुराहरू तत्कालै भएको छ। अरू पनि केही कामहरू तत्कालै भएका छन्। र त्यसपछि यसको लेगल भ्यालिडिटी, यसको यो पुरा गर्ने लेगल भ्यालिडिटी तपाईँको 2 वर्षसम्म हुन्छ। 2 वर्षसम्ममा व्यवस्थापनले त्यो मागका बुँदाहरू क्रमिक रूपले पालना गर्दै जाने कुरा हो, गर्दै गइराखेका छन्। यही बिचमा त्यही बुँदा नम्बर 8 मा परेको एउटा बुँदा छ। त्यसमा के लेखिएको छ भने युनियनको आधिकारिक निर्वाचन नभएसम्म केन्द्रीय कार्यालयमा युनियनको पदाधिकारी नरहने भनेर 77-10-28 मा लेखिएको कुरा उहाँहरूले जुन चाहिँ तत्काल पालना गर्नुपर्ने उहाँहरूले 2 हप्ताको समय माग्नु भएको थियो। त्यो समय हामीले सफ्ट कर्नरबाट उहाँहरूलाई दिँदा अब त्यसपछि हामीले श्रावणमा गएर चाहिँ उहाँलाई सरुवा गऱ्यौँ।
र त्यो सरुवाको विरुद्धमा उहाँ जानुभएको, आफैले दिएको सहमतिको विरुद्धमा जानुभएको छ। हजुर, अब एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भने जुन कार्यालयको घर भाडामा अनियमितता भएको भन्ने किसिमको कुराहरू उहाँहरूको छ, यसको तत्काल छानबिन हुनुपर्ने उहाँहरूले माग गर्नुभएको छ। खैर यी लगायत अन्य धेरै विषयहरू छन्। यसले त तपाईँहरूको वित्तीय संस्थाको पारदर्शिता र सुशासनमा ठुलो प्रश्न चिन्ह पनि खडा गरेको छ। यो सामान्य विषय पक्कै पनि होइन सर। अब यसलाई समाधान चाहिँ कसरी गर्ने सर? एकपटक सुन्नु होला। अब अन्तिममा हामी कार्यक्रमको अन्तिममा पनि छौँ, छोटोमा यो बताइदिनुहोस्, 117 दिन पुगिसक्यो ती कर्मचारीहरू आन्दोलित बन्नु परेको। अब कहिलेसम्म उहाँहरूले आन्दोलन गर्नुपर्ने हो, कहिलेसम्म आफ्ना मागहरू अगाडि सारिरहनु पर्ने हो र कहिलेसम्म तपाईँ हराएको सूचना भनेर उहाँहरूले आफ्नो टाउकोमा प्लेकार्ड बोकेर यो नाराबाजी गरिरहनु पर्ने हो? यसको अन्त्य चाहिँ कसरी हुन्छ, समाधान कसरी हुन्छ, के सोच्नु भएको? उहाँहरूले हामीलाई कार्यालयमा छिर्न नदिनु भएको हो। उहाँहरूले हामी कार्यालयमा छिर्ने क्रममा हामीलाई अवरोध पुर्याइराख्नु भएको छ। व्यवस्थापन संयम भएर बाहिर बसिराखेका छ। अहिले द्वन्द्व निम्त्याउन चाहेको छैन, व्यवस्थापनले बल प्रयोग गरेको छैन र हामी अहिले बाहिर हाम्रो आफ्नै बाहिर बसेर कामहरू गरिराखेका छौँ। अहिले मैले यति भन्न चाहेँ, यो के भन्छ भने आधारहीन मागहरू राखेर उहाँहरूले र जुन कुरा वैधानिक छैन त्यो वैधानिक नभएको प्रोसेसबाट उहाँहरूले माग राखेर गर्नुभएको आन्दोलन यो गैर कानुनी छ। यसमा यो दिन गन्ती मात्रै उहाँहरूले गनाइराख्नु भएको छ। जति धेरै दिन जान्छ त्यति धेरै उहाँहरूलाई अप्ठ्यारो पर्दैछ भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ र त्यो फर्किनुहोस्, काममा फर्किनुहोस्, तपाईँहरूको यो अवैधानिक धर्नालाई चाहिँ बन्द गर्नुहोस् भनेर भनेको छु। उहाँहरूले मान्नु भएको छैन। मैले यहाँलाई जहाँ भन्न खोजेँ, ट्रेड युनियन ऐनले दिएको केही अधिकारहरू उहाँहरूसँग सुरक्षित छ है, त्यो सुरक्षित अधिकार हामी पनि सम्मान गर्छौँ, तर त्यसका पनि एउटा प्रक्रिया हुन्छन्। त्यो प्रक्रिया नागेर गरेको आन्दोलन चाहिँ वैधानिक छैन भनेर मैले स्पष्ट उहाँहरूलाई भनेको छु। ठिक छ उहाँहरूले सर, ठिक छ। अब उहाँहरूले 117 दिनदेखि गरिरहेको आन्दोलन जुन छ, राखिरहेको माग असन्तुष्टि जुन छ, यसमा तपाईँले गैर जिम्मेवार भनेर कहीँ कतै उहाँहरूको जुन यो बलिरहेको आगोमा घिउ थप्ने काम गर्नुभयो कि यसतर्फ पनि विशेष रूपमा सोच्नु होला आफूले बोलेका कुराहरूमा र यसलाई कसरी समाधान गर्ने भन्नेतर्फ तपाईँको अभिव्यक्ति आउँछ कि भन्ने अपेक्षा मैले पनि गरेको थिएँ। तर तपाईँले सिधै गैर कानुनी छ, यो आन्दोलन नै ठिक छैन भन्ने किसिमको जुन आसक्ति दिनुको जवाब दिनुभएको छ, यसले कहीँ कतै आगोमा घिउ थप्ने काम गर्छ कि भन्ने चिन्ता मलाई भएको छ। खैर समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। सर धन्यवाद। हामीले अरू केही भन्न मिल्दैन, वैधानिक प्रोसेसबाट आएको भए हामीले सम्बोधन गर्न मिल्थ्यो, वैधानिक प्रोसेसबाट नआएको माग सम्बोधन गर्न नमिल्ने मैले स्पष्ट गर्न चाहेँ। हस्, थ्याङ्क यू सो मच फर यर टाइम एन्ड इन्फर्मेसन। दर्शक महानुभावमा हुनुहुन्थ्यो यति बेला हामीसँग जोडिनु भएको थियो उदयराज खतिवडा, जो लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गऱ्यौँ र पीडित कर्मचारीहरूले कार्यकारी अधिकृत हराएको सूचना भन्नेसम्मका र उहाँहरूले राजीनामा दिनुपर्ने र संस्थामा अनियमितता बढेको, सुशासन कायम गर्नुपर्ने लगायतका विभिन्न मागहरू राखेका छन् र विगतमा भएका सम्झौताहरू कार्यान्वयन नभएको प्रति उहाँहरूको चर्को असन्तुष्टि देखिएको छ र जुन 117 दिनदेखि उहाँहरू आन्दोलनमा हुनुहुन्छ। दर्शक महानुभावहरू, यी विषयहरू प्रस्तुत गऱ्यौँ र आजको कार्यक्रममा हामीले विशेष गरी कहीँ कतै आन्दोलन, कहीँ कतै चर्को असन्तुष्टि, प्रदर्शन, यी यस्तै विषयहरू समावेश गऱ्यौँ र यसका विषयमा जवाबदेहिता लिने कोसिस गऱ्यौँ। कतिपय अवस्थामा जवाबदेहिता पायौँ भने कतिपय अवस्थामा जवाबदेहिता पाउन असफल भएका छौँ। यद्यपि यी विषयहरूलाई हामी कार्यक्रममा फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। दर्शक महानुभावहरू, कुनै समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।